हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी लुकाको सुसमाचार 15 अध्यायको 11 पददेखि लिएर हामी 24 पदसम्म आज हामी पाठ गर्नेछौँ। द प्रोडिगल सन, बुढाउ पुत्रको कथा। लुकाको सुसमाचार 15 अध्यायको 11 देखि लिएर 24 पदसम्म प्रभु यीशु ख्रीष्टले यहाँ एउटा उखान भन्नुभएको छ र यो उखानको सेन्टिमेन्ट्स है, यो उखानको भावना, यो उखानको उद्देश्य र यो उखानमा भएका कान्छा छोराको विद्रोह र त्यो कान्छा छोराले खेरो फालेको जीवन र त्यो उखानमा भएको पिताको प्रेम चाहिँ आज धेरै मानिसहरूको निम्ति प्रेरणाको स्रोत भएको छ। र यो खण्डलाई यदि हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ 11 पददेखि लिएर 24 पदसम्म त्यहाँ थुप्रै शब्दहरू लेखिएको छ र ती शब्दहरू मध्येमा एउटा शब्द चाहिँ अत्यन्तै आकर्षित गराउने शब्द छ। त्यो चाहिँ एउटा घर, होम भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण शब्द छ। यहाँ आज धेरै मान्छेलाई घरको सम्झना आउँछ है। कतिजना मान्छेहरू जेलखानामा छ, कतिजना मान्छेहरू आर्मीमा छ र तिनीहरू चाहिँ बोर्डरमा है लडाइँको लागि तयारी भइरहेको छ र कतिले बिदा भएको छैन र तिनीहरूलाई घरको एकदमै धेरै याद आउँछ। र कतिजना हस्पिटलमा बिरामी भएर लडिरहेको छ र म कहिले यहाँबाट निको भएर घर जाउँ भनेर चाहिँ तिनीहरूले सोचिरहेको हुन्छ। कतिजना चाहिँ टाढो देशमा जागिर गर्न निम्ति गएको छ, म कहिले यस्तो डरलाग्दो महामारीको बेलामा म घर फर्क्यौँ र आफ्नो परिवारसँग समय बिताउँ भनेर घरको एकदमै धेरै याद आइरहेको हुन्छ। र सबैलाई घर छोडिसकेपछि मात्र घर कतिको महत्त्वपूर्ण छ र घरको वास्तविकता के हो भन्ने कुरो चाहिँ मानिसलाई त्यति बेला मात्रै थाहा हुन्छ। तर हामी कतिजना यहाँनिर छौँ हेर्नुहोस् न, हामी कतिजना यहीँनिर छौँ र हामी विभिन्न कारणहरूले गर्दाखेरि हामी परमेश्वरको साँचो घरको उपस्थितिबाट हामी टाढा भएका छौँ। हामी चर्चमै छौँ तर वास्तवमा हामी चाहिँ हराएका छौँ। यो उखान भन्नुको कारण चाहिँ यो पनि हो किनभने धेरै मानिसहरूले चाहिँ पापीहरूले चाहिँ पश्चाताप गरेर पवित्र परमेश्वरको भवनमा अथवा पवित्र परमेश्वरमा फर्केको चाहिँ देख्न चाहँदैन थियो। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ यो उखान चाहिँ ती मानिसहरूलाई भन्नुभयो जुन मानिसहरूले चाहिँ पापी मान्छेहरूलाई मन पराउँदैन थियो। हेर्नुहोस् 1 र 2 पद हेर्नुहोस् त, 15 अध्यायको 1 र 2 पद म पढ्न चाहन्छु। कर उठाउनेहरू र पापीहरू मध्ये है सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान पनि गर्छ भनी फरिसीहरू र शास्त्रीहरूले गनगनाउन लागे। हेर्नुहोस् त, शास्त्रीहरू र फरिसीहरूले चाहिँ यिनीहरू चाहिँ अत्यन्तै आफूलाई धर्मी मानिसहरू ठान्थे र जब प्रभु यीशु ख्रीष्टले कर उठाउनेहरू र पापीहरूसँग उहाँले समय बिताउनु भयो र तिनीहरूसँग सँगै भोजन खानुभयो तब यी मानिसहरूले प्रशस्त मात्रामा गनगन गरेको छ। किनभने यो मानिसहरूको लागि नै प्रभु यीशुले यो उखान भन्नुभएको हो। यसकारण चाहिँ हराएकाहरूप्रति द लस्ट भन्छ है, हराएकाहरूप्रति परमेश्वरको एटिट्युड, परमेश्वरको सोच कस्तो छ भन्ने कुरो चाहिँ यहाँनिर हामीले सिकाएको छ र हाम्रो पनि त्यस्तै सोच हुनुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। हराएकाहरूलाई परमेश्वरले पर्खिराख्नुहुन्छ, तिनीहरूलाई खोज्न जानुहुन्छ र तिनीहरूलाई फर्काउने सक्दो प्रयास गर्नुहुन्छ। यही किसिमको सोच र विचार चाहिँ हामीमा पनि हुनुपर्छ भन्ने कुरो चाहिँ यो उखानले हामीलाई सिकाएको छ। Jesus in this remarkable chapter of Luke will show that there are basically 3 types of sinners है त। यो 15 अध्यायलाई हामीले राम्रोसँगले हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यहाँ चाहिँ 3वटा विशेष किसिमको उखानहरू बताएको छ र यो 3वटा उखानहरूले चाहिँ 3 किसिमका पापीहरू छ भन्ने कुरो चाहिँ बताएको छ। सुरुमा चाहिँ हराएको भेडा भन्ने कुरो बताएको छ। सुरुको हामीले 3 पददेखि लिएर हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ एउटा 79 भेडाहरूलाई छोडेर चाहिँ एउटा हराएको भेडालाई चाहिँ खोज्न गोठाला गएको छ भन्ने कुरोको उखान चाहिँ यहाँनिर बताएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ लस्ट बट डिड नट नो हाउ टु कम ब्याक है, हरायो तर ऊ चाहिँ फर्किनु जानेन। हराउनु त हरायो तर फर्किनु जानेन है। धेरै मान्छेहरूले चाहिँ है आज मानिसहरू चाहिँ प्रभुबाट टाढा भइसकेपछि उनीहरू चाहिँ फेरि कहिले पनि फर्केर आउन चाहेको छैन भन्ने कुरो चाहिँ प्रभु यीशुले सिकाउनु भयो। तिनीहरू हराएको छ तर तिनीहरू फर्केर आउन चाहँदैन किन तिनीहरूले बाटो बिराएको छ, तिनीहरूले बाटो बिर्सेको छ भन्ने कुरो। दोस्रो कुरो चाहिँ द लस्ट कोइन भन्ने कुरो बताएको छ है, अथवा त्यो चाहिँ हराएको सिक्का। हरायो तर थाहा नै भएन कतिखेर हरायो भन्ने कुराहरू है त।
यसले के सिकाउँछ भन्दा चाहिँ हामी आफै पनि कतिचोटि चाहिँ हामीले पवित्र परमेश्वरको विरोधमा थाहा नपाइकन हामीले पाप गरेका छौँ र हामी कतिचोटि चाहिँ हामी परमेश्वरको उपस्थितिबाट परमेश्वरबाट हामी टाढा भएको छौँ, हामी आफूलाई पनि थाहा भएन हामी कति बेला हरायौँ भन्ने कुराहरू। तर तेस्रो उखानले चाहिँ के सिकाएको छ भन्दाखेरि चाहिँ लस्ट एन्ड न्यू हाउ टु गेट ब्याक, है त। हराउनु त हरायो तर उसको चेत चाहिँ खोलियो, है म त फर्केर जानुपर्छ, मेरो घर यो होइन, म त आफ्नै घरमा फर्केर जानुपर्छ, जहाँ मेरो बुवा हुनुहुन्छ, जहाँ मेरो घर छ, जहाँ मेरो सब थोक छ, त्यहाँ चाहिँ म फर्केर जानुपर्छ भन्ने कुरो चाहिँ सिकाएको छ। र आज चाहिँ हामी त्यही तेस्रो उखानको बारेमा हामी हेर्नेछौँ, जहाँ जुन ठाउँबाट हामी बिराएका छौँ त्यो ठाउँमा चाहिँ हामी निश्चय पनि फर्केर जानुपर्छ भन्ने सत्यता आज हामी सिक्नेछौँ। द लस्ट सप, है। अब यहाँनिर चाहिँ एकजना जवान केटाको बारेमा चाहिँ यहाँनिर उल्लेख गरेको छ। म तपाईँलाई पढ्न चाहन्छु 11 पददेखि, हेर्नुहोस् है, म 11 पददेखि लिएर 13 पदसम्म सुरुमा पढ्न चाहन्छु। यहाँ यसरी रहेछ, उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोराहरू थिए, कान्छा चाहिँले बाबुलाई भन्यो, पिताजी अथवा पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। 13 पदसम्म, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। यहाँनिर चाहिँ हराएको भन्ने त लस्ट भन्ने चाहिँ यहाँ चाहिँ 2टा कुराहरूले हामीले बुझ्नु आवश्यक छ। हराएको भन्ने चाहिँ 2टा कुराको हामी बुझ्नु सक्नुपर्छ। एउटा चाहिँ परमेश्वरले मानिसलाई गुमाउनु हो, लस्ट भनेको चाहिँ अथवा हराउनु भनेको चाहिँ अथवा गुमाउनु भनेको चाहिँ परमेश्वरले चाहिँ मानिसलाई गुमाएको छ भन्नु खोजेको। जब मानिस परमेश्वरबाट टाढा हुन्छ तब परमेश्वरको हृदय एकदमै दुख्दछ भन्ने कुरो चाहिँ यो उखानले हामीलाई सिकाएको छ। जब कुनै पनि मानिस परमेश्वरबाट टाढा हुन्छ परमेश्वर एकदमै मन दुखाउनुहुन्छ भन्ने कुरो चाहिँ यसले सिकाएको छ। त्यही भएर चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र प्रभु यीशु ख्रीष्टलाई दिनुभयो र उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर सबैले चाहिँ अनन्त जीवन पाओस्। किनभने परमेश्वरको हृदय जहिले पनि दुख्छ। कुनै पनि मानिस एकचोटि प्रभु यीशुलाई विश्वास गरेर त्यो मानिस टाढा गइसकेपछि परमेश्वर एकदम मन दुखाउनु, यस कारण त्यो मानिसहरू चाहिँ फर्केको परमेश्वर देख्न चाहनुहुन्छ। अर्को कुरो चाहिँ मानिसले चाहिँ परमेश्वरलाई जब गुमाउँछ, है, हेर्नुहोस् है, मानिसले चाहिँ परमेश्वरलाई गुमाउनु हो लस्ट भनेको चाहिँ। एकचोटि अर्को सुरुमा हामीले के हेऱ्यौँ, परमेश्वरले मानिसलाई गुमाउनु र अर्को चाहिँ मानिसले परमेश्वरलाई गुमाउनु। यसाया 59 अध्यायको 1 र 2 पदमा यसले लेख्छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हाम्रो अधर्मको कारणले गर्दा पनि परमेश्वर र हाम्रो बिचमा के भएको छ त, एउटा पर्दा लागेको छ, त्यो छेकिएको छ। यसकारण हामीले जतिसुकै कराए तापनि जतिसुकै है हामी उफ्रे तापनि रुए तापनि पवित्र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न, किनभने हामीले पवित्र परमेश्वरको विरोधमा पाप गरेका छौँ। तर परमेश्वरले मानिसलाई उहाँ कहाँ फर्की आउनको निम्ति उहाँले हाम्रो निम्ति बाटो खोल्नु भएको छ, है। मर्को 16 अध्यायको 16 पदमा त्यही लेख्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ तर विश्वास नगर्नेहरू चाहिँ दोषी ठहरिनेछ। त्यो कान्छो छोरा आफ्नै स्वार्थले गर्दा यो मानिस चाहिँ भड्केको छ। हेर्नुहोस् है, यो मानिस एकदमै स्वार्थले भरिएको थियो। याकुब 1 अध्यायमा यसरी लेखेको छ, याकुब 1 अध्यायको 13 देखि लिएर 16 पदसम्म यसरी लेखेको छ, परीक्षा आउँदा कसैले पनि यसो नभनोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको छ, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरो प्यारा भाइहरू हो, धोकामा नपर भन्ने कुरो यहाँनिर बताएको छ। यसकारण चाहिँ हरेक पाप चाहिँ के ल्याउँदो रहेछ भनेपछि आफ्नै स्वार्थले आउँदछ। कसैको जबरजस्तीले कसैले लडाइँ फुकाइ गरेर चाहिँ पाप आउने कुरो होइन।
पाप भन्ने कुरा चाहिँ मान्छेले गल्ती चाहिँ कति बेला गर्छ भने आफ्नै स्वइच्छाले गर्छ। परमेश्वरबाट कहिले पनि गल्ती गर्नका निम्ति चाहिँ त्यो ज्ञान र बुद्धि आउँदैन। तर हाम्रो आफ्नै सोचाइले, आफ्नै विचारले, आफ्नै सबै किसिमका खराबीको सोचबाट चाहिँ हामीलाई चाहिँ पाप गर्नु मन लाग्छ। यसकारण चाहिँ यहाँनिर चाहिँ कान्छो छोराले आफ्नै स्वार्थको कारणले गर्दा चाहिँ तिनी के भएको छ त भड्किएको छ र आफ्नै स्वार्थको कारणले चाहिँ त्यो कान्छो छोरा चाहिँ टाढो देशमा गएको छ। तिनले संसार कस्तो छ भन्ने कुरो उसले हेर्न चाहेको थियो है। उसले संसारको खाना कस्तो हुन्छ, संसारमा कसरी पिउन सकिन्छ हैन, संसारमा कसरी मस्त गर्न सकिन्छ भन्ने कुरो चाहिँ उसले चाहिँ घरमा बस्दा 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 वाक्कै भएको थियो। घरमा अनुशासन छ, घरमा नियम छ हैन, घरमा त्यही खाना, घरमा त्यही आमा, घरमा त्यही बाउ, घरमा त्यही दाजु, घरको त्यही वरिपरि त्यही वातावरण मात्रै। र यो कान्छो छोरालाई चाहिँ योभन्दा बाहिर जान चाहन्थ्यो। घरको खाना खाँदा खाँदा वाक्कै भइसकेको थियो। आफ्नो आमा बाउको कुरा सुन्दा सुन्दा वाक्कै भइसकेको थियो। घरमा भएको नियम, घरमा भएको जति पनि कानुनहरू थियो, जति पनि के अरे अनुशासनहरू थियो, ऊ वाक्कै भइसकेको थियो। यसकारण चाहिँ ऊ चाहिँ बाहिर जान चाहन्थ्यो, ऊ टाढा देशमा जान चाहन्थ्यो र ऊ त्यहाँनिर चाहिँ ऊ एक्लो हुन चाहन्थ्यो। ऊ चाहिँ सबैबाट ऊ स्वतन्त्र हुन चाहन्थ्यो र त्यो ठाउँमा गएर चाहिँ है उसले चाहिँ आफ्नो जीवन जिउन चाहन्थ्यो। यसकारण उसले चाहिँ आफ्नो बाउबाट चाहिँ उसले हिस्सा मागेको छ। उसले चाहिँ आफ्नो हिस्सा मागेको छ। आज त्यही स्वार्थपनले गर्दा धेरै जवानहरूले पनि आफ्नो संसार है आफ्नो जीवन चाहिँ संसारका सुख विलासहरूमा चाहिँ खेरो फालिरहेको छ। आज धेरै यही सोचहरू छ धेरैजनामा, धेरै जवान भाइ बहिनीहरूमा अहिले यस्तै किसिमको सोचहरू छ कि म चाहिँ एक्लै जिउन चाहन्छु, म स्वतन्त्र भएर जिउन चाहन्छु, म कसैको पनि अधीनमा बस्न चाहदिनँ। कसैले गाली गरे पनि तिनीहरूलाई रिस उठ्छ है, यसो गर्नु हुँदैन, किन तिमीले यसो गर्यो भन्दा पनि उनीहरूलाई रिस उठ्छ, उनीहरू तातिन्छ है। उनीहरूले झन् आफ्नै नयाँ योजनाहरू निकाल्छ, उनीहरूले आफ्नै विभिन्न किसिमको शिक्षाहरू निकाल्छ। यहाँ त यसरी पनि त लेखेको छ नि, यहाँ त यसरी पनि त लेखेको छ नि, किनभने तिनीहरू स्वतन्त्र भएर जिउन चाहन्छ। जहिले पनि तिनीहरू चाहिँ स्वतन्त्र भएर जिउन चाहन्छ। तिनीहरूलाई आत्मिक भन्दा पनि सांसारिक मोज मजामा बढी ध्यान मनपर्छ। जवान भाइ है भाइ बहिनीहरूलाई होइन अहिलेको यो विशेष संसारमा चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ आत्मिक कुराहरू भन्दा पनि, प्रभुका कुराहरू भन्दा पनि संसारका मोज मजा, संसारमा भएका हरेक कुराहरूले हामीलाई आकर्षित गर्छ। ती कुराहरू चाहिँ एकदमै मनपर्छ। त्यही स्वार्थीपनले गर्दाखेरि चाहिँ यहाँ कान्छो छोराले चाहिँ आफ्नो बाउलाई डिमान्ड गरेको छ, बाबु मेरो हिस्सा दिनुहोस्, मलाई हिस्सा दिनुहोस्, मेरो धन सम्पत्ति छुट्याइदिनुहोस्, मेरो भागमा जति पर्छ त्यो मलाई दिनुहोस् उसले भनेको छ। व्यवस्था 21 अध्यायको 17 पद अनुसार चाहिँ जेठा छोराले चाहिँ दोब्बर गुणा सम्पत्ति पाउँथ्यो। जेठा छोराले चाहिँ, यसको अर्थ यही हो कि जेठाले चाहिँ बाबुको सम्पत्ति चाहिँ 2/3 भाग पाउँथ्यो। 3 भाग विभाजन गर्दाखेरि चाहिँ 2 भाग चाहिँ जेठोले पाउँथ्यो र कान्छोले चाहिँ 1/3 मात्रै पाउँथ्यो, अथवा 3 भागको 1 भाग मात्रै पाउँथ्यो। यहाँ कान्छा छोराले आफ्नो बाबुसँग आफ्नो सम्पत्ति के गरेको छ, डिमान्ड गरेको छ, मलाई मेरो भाग त्यो 1/3 भाग पनि मलाई दिनुहोस् भनेको छ। तिनी आफ्नो बाबुको अधीनमा बस्न नसकेको कारणले गर्दाखेरि र बाबु आफैले पनि है आफ्नो अनादर भएको देखेर चाहिँ बाबुले के गरिरहेको छ, एक शब्द पनि नबोलिकन आफ्नो कान्छा छोराको इच्छा पुरा गरिदिएको छ। किनभने कान्छा छोरा चाहिँ घरमा पनि के थियो त, ऊ त्यति राम्रो चाहिँ अनुशासनमा बस्ने व्यक्ति खालको थिएन भन्ने कुरो चाहिँ हामीलाई यो खण्डबाट हामी बुझ्न सक्छौँ। किनभने बाबुले एक शब्द पनि बोलेको छैन, बाबु मलाई दिनुहोस् भन्ने बित्तिकै के भएको छ त, उसले दिइहालेको छ। आज हामीले परमेश्वरसँग के माग्दैछौँ त्यसमा हामी चाहिँ एकदम होसियारीसँग होसियारी हुनुपर्छ है, किनकि उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। हामी जे माग्छौँ परमेश्वरले हामीलाई निश्चय पनि दिनुहुन्छ। ढिलो आउँछ होला है, अलिक ढिलो हुनसक्छ होला, तर उहाँबाट चाहिँ निश्चय प्रार्थनाको उत्तर चाहिँ आउँछ। यसकारण चाहिँ हामी चाहिँ दिनदिनै प्रार्थना चाहिँ फेर्नु हुँदैन। यो छोराले मागेको छ, बाउले दिएको छ, यसको मतलब यसले यही सिकाउँछ कि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने कुरा। यो कान्छो छोराको स्वार्थीपनले आफ्नो पितासँग उसले अलग गराएको छ। आफ्नै स्वार्थको कारणले पनि, आफ्नै इच्छाहरू पुरा गर्नको निम्ति है आफ्नो बाउको अधीनमा बस्नु नसकेको कारणले फेरि, आफ्नो घरको परिस्थितिमा बस्नु नसकेको कारणले फेरि चाहिँ आफ्नो बाउबाट यो मान्छे चाहिँ के भएको छ त, एकदमै अलग भएर टाढो देशमा जान खोजेको छ। अब त्यो टाढो देशमा के भयो त, यो मान्छे हिँड्यो, अब आफ्नो सबै धन सम्पत्ति लिएर चाहिँ आफ्नो भागको हिस्सा लिएर चाहिँ त्यो मान्छे टाढो देशमा गयो र उसले त्यहाँनिर के गरेको छ भनेको छ, अघि हामीले पढेको थियौँ है 13 पदमा, धेरै दिन बित्दै नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढो देशमा गयो र त्यहाँ सुख विलासमा आफ्नो सम्पत्ति उडायो। हेर्नुहोस् त मान्छे कस्तो हुन्छ भन्ने कुराहरू। अब के भयो त,
अब चाहिँ हामी 14 देखि 16 पदसम्म पढौँ है त। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन लाग्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो र सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न थाल्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। टाढो देशमा यो मान्छे बेसी बाठो भएर गयो, बेसी चलाक भएर गयो, आफ्नो बाउबाट टाढो भयो र उसँग प्रशस्त पैसा थियो, तर उसले सबै कुरो चाहिँ त्यो चाहिँ धुवामा उडायो, मोज मस्तीमा उसले उडायो। त्यहाँ गइसकेपछि के भयो त? अब समस्या आयो। द ग्रिफ अफ द सिन, पापले मान्छेमा कति ठुलो दुःख ल्याउँछ भन्ने कुराहरू है त। पापको परिणाम सधैँ घिनलाग्दो हुन्छ, त्यो कुरा एकदम याद गर्नुपर्छ है। हामीले जब गल्ती गर्छौँ त्यसको कन्सिक्वेन्सेस चाहिँ, त्यसको परिणाम चाहिँ एकदमै घिनलाग्दो हुन्छ है। र त्यहाँनिर अनिकाल परेको छ, त्यो देशमा अनिकाल परेछ। कान्छो छोरोले आफ्नो अभिलाषा पुरा गर्न आफैलाई पापमा हम फालेको कारणले गर्दाखेरि तिनले जे कुरो रोपेको थियो उसले त्यही कुरो चाहिँ त्यहाँनिर कटनी गरिरहेको छ। गलती 6:7 र 8 पदमा त्यही कुरो लेखेछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसले त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावमा नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। पापले गर्दा कान्छो छोरा के भएको छ? लुटिएको छ, पुरै रूपले लुटिएको छ। उसको सम्पूर्ण जति पनि उसले अंश पाएको थियो त्यो पापको कारणले गर्दाखेरि, त्यो मस्तिष्कको कारणले गर्दाखेरि पुरै रूपले त्यहाँनिर चाहिँ मोज मजामा गर्ने सबै ऊ चाहिँ लुटिएको छ। ऊ अब जिरो भएको छ। बाउको घरबाट उसले आफूलाई हिरो भएर हिँडेको थियो, तर त्यहाँ पुगेपछि उनी चाहिँ के भयो त? जिरो भएको छ। त्यो मानिसको इज्जत हराएको छ, त्यो मानिसको आत्मसम्मान हराएको छ, तिनको असल नाम थियो त्यो हराएको छ। तिनी शुद्ध थियो बाउको घरमा हुँदाखेरि, त्यो कुरो हराएको, शुद्धता हराएको छ र त्यो मानिसको असल विवेक पनि हराएर गएको छ र त्यो मानिसले सुखी परिवार पनि गुमाउनु परेको छ। धेरै कुराहरू उसले गुमाउनु परेको छ। हेर्नुहोस् न, पापको कारणले गर्दाखेरि आफ्नो मान मर्यादा इज्जत आत्मसम्मान असल नाम है, तिनको पवित्रता, तिनको विवेक र तिनले आफ्नो सुखी परिवारलाई गुमाउनु परेको छ। टाढो देशमा यो छोराले आफ्नो बाउको सहायता खोज्नुको सट्टा चाहिँ अरूहरूसँग सहायता खोजिरहेको छ। यो मान्छे टाढो देशमा छ, आफ्नो बाउको फर्केर आउनुपर्ने थियो, तर यो मानिसले आफ्नो बाउको सहायता माग्नुको सट्टामा अरूहरूको सहायता माग्नु खोजेको छ। किनभने मान्छे भोक लाग्यो, छैन अब पैसा, रित्तो भयो, जिरो छ, कहाँ जाने? काम खोज्नु गयो, काम पायो, सुँगुरहरू चराउने उसले काम पायो, तर उसको भोजन चाहिँ के थियो त? सुँगुरहरूले जे खान्थ्यो त्यही नै उसले खानु पर्यो। आज पनि धेरै मानिसहरूले, विशेष जवानहरूले गलत स्रोतबाट सहायता खोजिरहेको हुन्छ है त। त्यो कुरा एकदम याद गर्नुपर्छ। अहिले जति पनि जवान भाइ बहिनीहरू चाहिँ पृथ्वीमा, तिनीहरूले चाहिँ ठिक स्रोतहरू खोज्दैन, तिनीहरूले चाहिँ गलत स्रोतहरूमा तिनीहरूले ध्यान दिन्छ। जहिले पनि तिनीहरूले चाहिँ आफ्नो सोचहरू, आफ्नो विचार चाहिँ गलत स्रोतमा लगाइरहेको हुन्छ। तर हाम्रो चाहिँ एकमात्र सत्य स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ है। दोस्रो पत्रुस 1:3 पदमा मलाई एकदम मनपर्ने पद हो, यहाँ यसरी लेखिएको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। हेर्नुहोस् है त, परमेश्वर हामीले चिनेको कारणले उहाँ हो हामीलाई सब थोक दिने, उहाँले हो हामीलाई सब थोक दिने। हामीले कहिले पनि सर्टकट अपनाउनु पर्दैन, हामीले कहिले पनि हामीले नराम्रो बाटो खोज्नै पर्दैन। परमेश्वरबाट निश्चय पनि आउँछ, तर आउँछ, उहाँले कहिले पनि रोक्नुहुन्न। परमेश्वरबाट आउने स्रोतहरू कहिले पनि बन्द हुँदैन। तर हामी चाहिँ के गर्छौँ त? गलत निर्णयहरू लिन्छौँ है, अनि हामी चाहिँ गलत कामहरू गरी पठाउँछौँ र हामी चाहिँ परमेश्वरलाई मन दुखाउँछौँ। हामी चाहिँ एकदम सर्टकट बाटो चाहन्छौँ। कसरी हुन्छ? हामी छिट्टो धनी हुन चाहन्छौँ। हामी कसरी हुन्छ? हामी छिट्टो हामीमा पैसा भएको हामी देख्न चाहन्छौँ। हामीमा अलिकति हामीमा होइन पकेट खाली हुने बित्तिकै हामीले मान्छेलाई सहायता मागिहाल्छौँ तुरुन्तै होइन। मेरो मोबाइलमा रिचार्ज हालिदेऊ न, फोन गरिहाल्छ है, हामी छिट्टो है। आज खानु छैन, मोमो लिएर आऊ है,
हामी के परमेश्वरसँग प्रार्थना गर्दैन, हामी छिट्टो हामी अरू मान्छेलाई हामी के गर्छ गुहार मागिहाल्छौँ। तर यहाँनिर लेखेको छ हामीलाई चाहिने प्रत्येक थोक परमेश्वरले दिनुहुन्छ, प्रत्येक थोक। कहिले पनि उहाँले हामीलाई अभावमा राख्नुहुन्न। हामी उहाँका छोराछोरीहरू हौँ, हामी उहाँका सन्तान हौँ। उहाँले जसरी भए पनि उहाँले जुटाउनुहुन्छ, जसरी पनि उहाँले हामीलाई जुटाउनुहुन्छ। हामी मातिनु हुँदैन, हामी स्वतन्त्र खोज्नु हुँदैन। यो यसले यही रहेछ, हामी हरेक छोराछोरी भइसकेपछि हामीले आफ्नो आमा बाउको अधीनमा बस्नुपर्छ। आमा बाउले जे सोचेको हुन्छ त्यो भलैको लागि सोचेको हुन्छ र आफ्नो छोराछोरीको उन्नतिको निम्ति सोचेको हुन्छ। कहिले पनि कुनै पनि आमा बाउले आफ्नो छोराछोरीको बुराइ कहिले पनि सोच्दैन। यसमा हरेक छोराछोरीहरू चाहिँ आफ्नो आमा बाउको अधीनमा बस्नु सक्नुहुन्छ। आफ्नो आमा बाउभन्दा बाठो भएर चाहिँ आमा बाउलाई उछिन्नु हुँदैन। किनभने हाम्रो उमेरमा चाहिँ हाम्रो आमा बाउले चाहिँ थुप्रै भोटहरू फटाइसकेको छ। उनीहरूलाई थाहा छ त्यो उमेर कस्तो छ भन्ने कुराहरू। पहिलो तिमोथी 3:16 र 17 पदमा यसरी छ, सम्पूर्ण पवित्र शास्त्र पवित्र परमेश्वरको प्रेरणाबाट भएको हो। के को निम्ति प्रेरणा भएको छ? यो चाहिँ सिकाउनका निम्ति, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हामीसँग परमेश्वरको वचन छ र जब हामी परमेश्वरको वचनलाई पढ्छौँ, परमेश्वरको वचन हामीले के गर्दछ? हामीलाई अर्थ दिँदछ। यसले हामीलाई सच्याउने काम गर्छ। यसले हामीलाई धार्मिकताको बाटोमा हिँड्नको निम्ति यसले हामीलाई लाभदायक दिन्छ, होइन? तर आज हामी धर्मशास्त्र के भएको छ त? हाम्रो निम्ति चाहिँ चर्चमा आएर मात्रै खोल्ने भएको छ, त्यसपछि हामी खोल्दैनौँ। त्यही भएर चाहिँ यहाँबाट हामीले सिक्नुपर्ने अर्थपूर्ण कुराहरू हामीले सिक्न सकेको छैनौँ। जीवन यहाँ छ, जीवन यो भित्र लुकेको छ। परमेश्वर हामीसँग बोल्ने एउटै मात्रै माध्यम हो, यो हो परमेश्वरको वचन। तर आज हामीले यसलाई चाहिँ के गरेको छ त? हामीले अलग राखेको छौँ। यहाँनिर कान्छो छोरा के भएको छ त? कान्छो छोरा पुरै रूपले लुटिएको छ र उसको अन्त्य कहाँ भएको छ? सुँगुरको खोरमा भएको छ। उसको जीवन पुरै रूपले नाजुक भएको छ। ऊ पुरै रूपले डेस्परेट भएको छ, फ्रस्ट्रेसनमा आएको छ उसको जीवनमा। किनभने उसले चाहिँ के गर्नु परेको छ त? सुँगुरको खाना खानु परेको छ, है? आज धेरैजना जवान भाइ बहिनीहरूले पनि गलत निर्णय लिएको कारणले गर्दाखेरि, बेसी बाठो भएको कारणले गर्दा चाहिँ उनीहरूको जीवनमा खुसी आएको छैन, फ्रस्ट्रेसन आएको छ, निराश आएको छ। के गर्ने, कसो गर्ने सोच्न सकेको छैन। म कहाँ जाउँ, कसरी जाउँ, म के गरौँ, म कसरी जीवन जिउँ? मान्छेमा फ्रस्ट्रेसन आएको छ। यो कान्छो छोरा लुटिएको थियो पुरै रूपले, हि वाज फ्रस्ट्रेटेड, पुरै रूपले लुटिएको छ। आज हाम्रो जीवनबाट पनि दुष्ट शैतानले हरेक कुराहरू लुटेको छ। हामीमा परमेश्वर जुन आनन्द दिनुभएको थियो त्यो आनन्द पनि लुटेर गएको छ। यस कारण हामी चाहिँ त्यो आनन्द खोज्न चाहन्छौँ र हामीले त्यो आनन्द पाउनको निम्ति यो गर्छौँ, त्यो गर्छौँ, तर हामी कहीँबाट पनि त्यो आनन्द पाउँदैन, किनभने हामीलाई दुष्ट शक्तिले पुरै रूपले लुटिसकेको छ। अब के भएको छ? द जर्नी ब्याक, है? 15 पददेखि लिएर हेरौँ त, 17 पददेखि लिएर। अब यो मान्छे के भएको छ? 17 पददेखि लिएर। तब त्यसको चेत खुल्यो। हेर्नुहोस् है त, यो चाहिँ राम्रो कुरा भएको छ यहाँनिर। तब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले यहाँ मरिरहेको छु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा शरत ल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। आफ्नो बाबु कहाँ फर्केर गएको छ। कुनै पनि मानिसले आफैलाई जबसम्म चिन्दैन तबसम्म त्यो मानिसले कहिले पनि पश्चाताप गर्दैन। आफूले आफूलाई पहिला चिन्नुपर्छ, म को हुँ भन्ने कुरा। दोस्रो कोरिन्थी 13:5 पदमा यसरी लेखेको छ, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफूले आफूलाई जाँचेर हेर। याकुब 1:22 लिएर 25 पदसम्म यसरी लेखेको छ, तर वचन पालन गर्ने हो, सुन्ने भएर आफैलाई धोका नदेऊ। सुन्ने मात्र होइन, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा मानिस जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, तर आफू कस्तो थियो भन्ने कुरो त्यसले बिर्सिहाल्छ। त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने कुरा बताएको छ। ऐनामा हेर्ने चाहिँ छैन। अहिले हामी यसो ऐनामा हेर्छौँ, अलिकति पर पुगेपछि है हामी कस्तो थियो भन्ने कुरा हामी बिर्सिहाल्छौँ।
त्यो चाहिँ वचन सुन्नेहरू मात्र हो, वचन पालन गर्ने व्यक्तिहरू होइन त्यो। तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध पवित्र परमेश्वरको वचनलाई हेर्दछ त्यो त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम पनि गर्ने गर्छ र त्यो चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ है। जसले पवित्र परमेश्वरको वचन सुन्छ पालन गर्छ त्यसअनुसार जिउँछ त्यो मानिसले चाहिँ आशिष पाउँछ भन्ने कुरो चाहिँ याकुबले बताएको छ। त्यो छोराले आफ्नो घरको याद आएको छ र तिनी घर फर्केको छ। आफ्नो घर, मेरो घर, पिताको घर कति उत्तम छ। त्यहाँनिर त नौकुरहरूले पनि टन्न खाएर उब्रिन्छ र म चाहिँ यहाँ भक्कै मरिरहेको छु। मेरो पिताको घरमा प्रशस्त छ। मेरो पिताको घरमा कुनै पनि कुराको अभाव छैन। त्यहाँ त नौकुरहरूले त त्यति धेरै खान्छ भनेदेखि चाहिँ म त उहाँको छोरा हो, मैले झन् कति धेरै खान्थेँ। पिताको घरमा प्रशस्त थियो। He admitted that he had sinned. तिनले आफूले गरेको गल्तीलाई स्वीकार गरेको छ। म गएर भन्नेछु मैले स्वर्गको विरोधमा र तपाईँको विरोधमा पाप गरेको छु भनेर म भन्नेछु भने त्यो मान्छेले स्वीकार गरेको छ। मानिसको सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ आफूले गरेको गल्तीलाई स्वीकारै गर्दैन, बरु घुमाएर भन्छ। आफूले गरेको गल्तीलाई जस्तोको त्यस्तै भन्नै सक्दैन, बरु घुमाएर भन्छ। तिमीले गल्ती गर्यो, खास गल्ती त होइन, हल्का गल्ती गरेको छ। तर यो मान्छेले एकदम स्पष्ट रूपले गल्ती, he admitted his sin है। जबसम्म हाम्रो गल्तीलाई हामी स्वीकार गर्दैनौँ तबसम्म हामीले आफूलाई सहायता गर्न सक्दैनौँ। त्यो कुरो चाहिँ हामीले एकदम याद गर्नुपर्छ। हाम्रो गल्तीलाई जबसम्म स्वीकार कम्प्लिटली, हो प्रभु मैले गल्ती गरेको छु, म कहाँ जाउँ, म कहाँ जाउँ, त म जहाँ गए तापनि परमेश्वरले देख्नुहुन्छ। मैले समुद्रको गहिराइमा मैले ओछ्यान बनाए पनि परमेश्वरले देख्नुहुन्छ। म चरा भएर अर्कै देशमा उडेर गए तापनि परमेश्वरले मलाई देख्नुहुन्छ। म परमेश्वरबाट कहीँ पनि लुक्न सक्दिनँ भनेर हामीलाई दाउदले सिकाएको छ। हामी कहिले पनि परमेश्वरबाट टाढा हुन सक्दैनौँ। त्यस कारण चाहिँ जबसम्म हामीले आफूले आफ्नो गल्तीलाई स्वीकार गर्दैनौँ तबसम्म हामीले आफूलाई सहायता गर्न सक्दैनौँ। He realized his unworthiness. म अयोग्य भएँ, म अशुद्ध भएँ भने उसले आफूले के गरेछ त महसुस गरेको छ। मैले गल्ती गरेको छु, परमेश्वरको विरुद्धमा गल्ती गरेको छु, तपाईँको विरुद्धमा गरेको छु, म अयोग्य ठहरेको छु, म योग्यको छुइनँ भनेर उसले चाहिँ के गरेछ त स्वीकार गरेछ। यसले गर्दा है त्यसलाई के भयो त बाबुको आवश्यकता पर्यो। हरेक मान्छेलाई बाबुको आवश्यकता पर्छ। त्यो कुरा एकदम याद गर्नुपर्छ है। हरेक मान्छेलाई परमेश्वरको आवश्यकता पर्छ है। हामी चाहिँ जुन बाउलाई हामी हेला गर्छौँ, जुन बाउलाई हामी घृणा गर्छौँ, जुन बाउले भनेको कुरा हामी सुन्दैनौँ, जुन आमाले भनेको कुरा हामी सुन्दैनौँ, अन्तिममा आएर हामीलाई त्यही आमा बाउको आवश्यकता पर्छ। संसारको सारा मान्छेले हामीलाई त्यागे तापनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न र हाम्रो आमा बाउले हामीलाई कहिले पनि त्याग्दैन। हाम्रो पक्षमा उभिदिने चाहिँ हाम्रो आमा बाउ हुन्छ। संसारमा हाम्रो पक्षमा उभिदिने परमेश्वर मात्रै हुन्छ। हामीलाई कसैले पनि सहायता गर्दैन। मेरो साथीले आएर मलाई चाहिँ मेरो दुःखको बेला मलाई सहायता गर्दैन। मेरो साथमा खडा हुने चाहिँ को हो त भन्दाखेरि चाहिँ मेरो भाइहरू हो, मेरो बाउ हो, मेरो आमा हो होइन। टाढोको देउता भन्दा घरको भूत काम लाग्छ भनेर चाहिँ हितोपदेशमा लेखेको छ। यो चाहिँ धर्मशास्त्र बाइबलमा लेखेको कुरा हो। अब अहिले संसारभरि नै प्रचलित भएको छ है, प्रचलनमा आएको छ। तर यो खास बाइबलमा लेखेको कुरा, सुलेमानले आफ्नो बुद्धिमा उसले लेखेको छ टाढोको देउता भन्दा घरको भूत काम लाग्छ भन्ने कुराहरू है त। हामीले जुन यो कान्छो छोराले त्यही बाबुलाई देखिसक्दैन थियो, त्यही बाबुबाट सबै सम्पत्ति लिएर गएको थियो। अब त्यही बाबुको के परे त आवश्यकता परेको छ। धन्य आत्मामा दिन हुनेहरू किनभने स्वर्गीयको राज्य तिनीहरूकै हो। त्यसमा हामी चाहिँ आत्मामा हुने के हुनु पऱ्यो त हामी दिन हुनु सक्नु पऱ्यो, हामी नम्र हुनु सक्नु पऱ्यो। हामी अहङ्कारी होइन, हामी नम्र हुनु सक्नु पऱ्यो। He took action है। उसले काम गरेको छ। उसले सोचेर मात्रै बसेन म मेरो बाबुको घरमा कति प्रशस्त खानेकुरा थियो, ऊ सोचेर मात्रै बसेन म मेरो बाबुमा फर्केर जानु पर्ला। उसले सोचेन मात्रै ऊ हिँडिहाल्यो है। हामी त सोचेर मात्रै बस्नु होला, अर्को हप्ता चाहिँ चर्च जानु पर्ला भनेर है। आज त बाइबल पढ्नु पर्ला, हामी सोचेर मात्रै बस्छौँ। अब त परिवर्तन भएर जिउनु पर्ला है, अब त परिवर्तन हुनु पर्यो सोचेर होइन, परिवर्तन भइहाल्नुपर्छ, चर्च गइहाल्नुपर्छ, बाइबल पढिहाल्नुपर्छ। सोचेर मात्रै होइन। अगाडिपट्टि भात राखेको छ, अब चाहिँ खानु पर्ला, हल्का यहाँबाट सुरु गर्नु पर्ला होइन, खाइहाल्नुपर्छ। भोकाको मान्छेले खाइहाल्नुपर्छ है।
यसकारण चाहिँ यो केटाले ऊ सोचेर बसेन, सुँगुरको घरमा सोचेर बसेन। अनि त्यस्तो मान्छे सुँगुरको घरमा कसैले बस्नु पनि सक्दैन है, किनभने उसको सुताइ पनि त्यही थियो, उठाइ पनि त्यही थियो है, अरू सबै हगसन मुतासन त्यही थियो, सब है, सबै विसर्जन उसको त्यही हुन्थ्यो र खुवाइ पनि त्यही थियो, डाउनलोड अपलोड सबै हुन्थ्यो त्यही नै। सो बाउको घरमा सम्झ्यो, झलझली याद आयो है, यस्तो राम्रो चामलको भात हो कि न, टक्क मासु एक छेउमा तरकारी, चट्टा अचार, दाल, उसलाई झलझली याद आयो। अब त्यो दुध माने खाँदा कति गाह्रो हुन्छ अरे सुँगुरको चारो खाँदा, मान्छे फर्क्यो है। यस कारण हामीले सोच्नु मात्रै हुँदैन, हामीले काम तुरन्तै गरिहाल्नुपर्छ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। हाम्रो हृदयमा हामीले के गर्नुपर्छ, हामीले आफूलाई शुद्ध पार्न सक्नुपर्छ। कम्प्लिट एकदमै सोच, हामीले उत्तम सोच हामीले सोच्नु पर्यो पवित्र परमेश्वरको बारेमा। हामीले सोचेर मात्र होइन, तर साँचो हृदयले परमेश्वरमा पश्चाताप गरी फर्किनुपर्छ। 20 देखि 24 वर्ष क्या, द जोय अफ द रेस्टिट्युसन भन्छ है त, क्षतिपूर्ति भएको छ। अब यो मान्छेको क्षतिपूर्ति ल पढौँ त ल, 20 देखि 24 वर्षमा यसरी लेखेको छ। यो मान्छे फर्क्यो है त, तब त्यो उठेर आफ्नो बाबु कहाँ आयो, तब त्यो धेरै टाढो हुँदा छँदा नै त्यसका बाबुले त्यसलाई देख्यो र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। कुन चाहिँ बाउ होला जसले आफ्नो छोराछोरीलाई माया गर्छ? कुन चाहिँ आमा होला जसले आफ्नो छोराछोरीलाई माया गर्दैन? आफ्नो छोराछोरी जतिसुकै घिनलाग्दो भए तापनि, त्यो जतिसुकै अपङ्ग जन्मे तापनि है, अथवा जस्तोसुकै अङ्गभङ्ग भएर जन्मेको भए तापनि, हरेक आमा बाउले आफ्नो छोराछोरीलाई माया गर्छ। बाउले कुरिरहेको थियो, कहिले मेरो छोरा फर्किन्छ भन्ने कुरा। त्यो बदमास त्यसले यस्तो गरे उस्तो गरे, उसले कहिले पनि भनेन बाउले, तर मेरो छोरा कहिले फर्किन्छ भने जहिले पनि बाटो हेरेर उसले हरेक बाटोमा हिँड्ने मान्छेले उसले सोध्थ्यो, तिमीले मेरो छोरालाई देख्यौ, तिमीले मेरो छोरालाई देख्यौ, हरेकचोटि। परमेश्वरको हृदय चाहिँ त्यस्तो हुन्छ है भन्ने कुरो चाहिँ देखाएको छ। कतै मेरो छोरा फर्किन्छ कि कतै मेरो छोरी फर्किन्छ कि त्यसले पाप गरेर गएको छ। निरन्तर रूपले परमेश्वर आत्तिनुहुन्छ, मेरो छोरा कहाँ गयो, मेरो छोरी कहाँ गयो भन्ने कुराहरू यहाँ बाउ आत्तिएको छ। हरेकलाई बाटोमा हिँड्ने मान्छेलाई सोधेको छ, ऊ दुब्लाएर आएको छ, यति लामो कपाल भएर आएको छ, तर पनि बाउले टाढेबाट उसले आफ्नो छोराको गन्ध पाएको छ। हिज भएछ, हिज भएछ, त्यो मेरो छोरा, ऊ दौडेर गएको छ। त्यति बेला बुढो मान्छेहरू दौडिँदैन थियो, जवानहरूलाई दौडाउँथ्यो, जवानहरूलाई दौडाउँथ्यो, बुढो मान्छेहरू दौडिँदैन थियो। तर यो मान्छेले आफ्नो छोरालाई देख्ने बित्तिकै दौडेर गएको छ, किन उसलाई थाहा छ, किन यहुदी परम्परा अनुसार कुनै पनि छोराले त्यसरी गल्ती गएमा ढुङ्गाले हानेर मार्थ्यो। यसकारण बाउले कुरा च्याप्पै पक्रेको छ, उसलाई चुम्बन गरेको छ, उसलाई थाहा छ ढुङ्गा हान्छ मान्छेले भन्ने कुराहरू। यसकारण बाउले चाहिँ भनेको छ, हान ढुङ्गाले हान, तर सबभन्दा पहिला त्यो ढुङ्गा चाहिँ मलाई लाग्छ। हेर्नुहोस् त परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा। कुनै पनि मान्छे भड्केर जाँदाखेरि परमेश्वर चुप लागेर बस्नुहुन्न। कुनै पनि मान्छे चाहिँ परमेश्वरबाट अलग भएर जाँदाखेरि परमेश्वर कहिले पनि शान्तिसँगले बस्नुहुन्न, उहाँ छटपटाउनुहुन्छ, मेरो छोरा कहाँ गयो, मेरो छोरी कहाँ गयो, किन आज चर्च आएन, किन उसले आज सङ्गति गरेन, किन उसले बाइबल पढेन, के कारणले मेरो छोरा छोरीहरू आज भड्किरहेको छ, के भयो, उहाँ जहिले पनि तर्केर बस्नुहुन्छ। यहाँ बाउको हेर्नुहोस् त, मलाई एकदम मनपर्छ यो कुरा, बाउ दौडेको कुराहरू। यसले लेखेछ, तर त्यो धेरै टाढो छँदा नै त्यसका बाबुले त्यसलाई देख्यो र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भने है, छोराले भन्दैछ, बुबा मैले स्वर्गको विरोधमा र तपाईँको विरोधमा पाप गरेको छु र म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले के भन्यो, आफ्नो कमराहरूलाई भने झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदियो, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो, पुष्टै राखिएको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र फेरि पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। त्यो हो परमेश्वरको हृदय, त्यो हो परमेश्वरको हृदय। छोराले भन्छ, बाउ म योग्यको छैन, म योग्यको छैन, म तपाईँको चाकरहरू मध्येमा एउटा हुन चाहन्छु। बाउले त्यो गरेको छैन, बाउले पुरै क्षतिपूर्ति पुर्दिएको छ। सबभन्दा बेस्ट लुगा ऊ फर्केर आएको थियो, बेस्ट लुगा दिएको छ,
औँठी लगाइदिएको छ, जुत्ता लगाइदिएको छ, ठुलो भोज गरेको छ, किन आफ्नो छोरा हराएको थियो। ऊ पापमा बरालिएको थियो, ऊ भड्केर गएको थियो, ऊ विद्रोही भएर गएको थियो, तर अब ऊ मरेको थियो, ऊ फर्केर आएको छ। आओ हामी रमाउँ, खुसी हौँ। त्यो हामी भड्केका छौँ, हामी परमेश्वरबाट भड्केका छौँ, तर हाम्रो परमेश्वर कठोर हुनुहुन्न है। हाम्रो परमेश्वर कठोर हुनुहुन्न, उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ। परमेश्वरले हामीलाई टाढैबाट भेटाउनुहुन्छ। जसरी यहाँ बाबुले आफ्नो छोरालाई टाढैबाट आएको देखेर बाटैमा भेट्न दौडेर गएको छ, क्षतिपूर्ति गर्दा परमेश्वरले आफ्नो अनुग्रह दिनुहुन्छ भने कान्छा छोराले मैले फेरि है, कान्छा छोराले फेरि हक र अधिकार पाउँछु भनेर उसले सोचेको थिएन, तर तिनी एक कामदारको रूपमा मात्र है काम गर्न निम्ति आएका थिए। तर बाउले आफ्नो छोरालाई सबै कुरो उसले लिएर गएको भए त नि फेरि बाउले त्यही हक त्यही अधिकार त्यही नै दिएको छ। उसलाई अलिकति पनि उसलाई छुट्याएको छ, अलिकति उसले पक्षपात गरेको छैन। त्यो हो हाम्रो परमेश्वर। हामीले जति पनि हामीले पापमा हामीले जीवन बिताएर हामीले परमेश्वरको आशिषहरू गुमाएको छौँ, फेरि उहाँमा फर्केर आएपछि उहाँले हामीलाई त्योभन्दा पनि बढी उहाँले दिनुहुन्छ, त्योभन्दा ठुलो हक र अधिकार उहाँले हामीलाई दिनुहुन्छ। हाम्रो तर्फबाट चाहिँ आज्ञा पालन र पश्चातापको आवश्यकता छ। परमेश्वरले अनुग्रह प्रशस्त मात्रामा दिनुहुन्छ। गड इज ए गड अफ कम्प्यासन। परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वरले निरन्तर रूपमा आफ्नो छोराछोरीहरू आफ्नो घर फर्केको आएको उहाँ देख्न चाहनुहुन्छ, किनकि मानिस उहाँको है उहाँबाट पापको कारणले गर्दाखेरि अलग भएको छ, जसको कारण परमेश्वरलाई एकदमै ठुलो चोट पुगेको छ है। हामीलाई पनि हाम्रो कुनै पनि छोराछोरीहरूले होइन हाम्रो विद्रोह गर्दाखेरि हाम्रो छोरीहरूले हाम्रो छोराहरूले हाम्रो विरुद्ध प्याच्चै बोल्दाखेरि हामीलाई पनि चोट लाग्छ, किनभने द्याट इज नट द वे। त्यो अनुशासन होइन। त्यो छोराछोरीहरूले आफ्नो बाउको अधीनमा आमाको अधीनमा बस्नुपर्छ भन्ने कुरा है। यहाँनिर जब कुनै पनि मानिस पवित्र परमेश्वरबाट भड्केर जान्छ तब परमेश्वरलाई चोट लाग्दछ। रोमी 5:8-9 पद यही छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसै कारण उहाँको रगतद्वारा धर्मी ठरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ है। गड फॉरगिव्स व्हेन वी रिपेन्ट। जब हामी पश्चाताप गर्छौँ, हरेक पश्चाताप गर्नेहरूलाई परमेश्वरले क्षमा गर्नुहुन्छ र हामीलाई जुन ठाउँमा थियो उहाँले हामीलाई त्यही ठाउँमा राख्नुहुन्छ। वी आर प्लेस्ड वेयर वी वेयर व्हेन वी लिभ है। उहाँले हामीलाई त्यही ठाउँमा राख्नुहुन्छ जुन ठाउँमा हामी बरालिएर गएका थियौँ। जसरी बुबाले कान्छो छोरालाई आफ्नै छोराको फेरि त्यही हक र अधिकार दिएको थियो, परमेश्वरले हामीले फेरि त्यही हक र अधिकार दिनुहुन्छ। उहाँले हामीलाई फेरि पुनर्स्थापना गर्नुहुन्छ है। उहाँले फेरि पनि हामीलाई कम्प्लिटनेस उहाँले हामीलाई दिनुहुन्छ। अन्तिममा अब हामी यहाँबाट के सिकेर जान्छौँ है? 4-5वटा कुराहरू हामीले यहाँबाट सिकेर, सबभन्दा पहिला हामीले के सिक्नु पऱ्यो भन्दाखेरि चाहिँ परमेश्वरले पापी मानिसलाई खोज्नुहुन्छ र ग्रहण गर्नुहुन्छ है, पहिलो कुरा। दोस्रो कुरो, मानिस आफै आफ्नो पापको लागि जिम्मेवारी हुन्छ है। कसैले गल्ती गर्यो भनेदेखि चाहिँ म त्यसप्रति जिम्मेवारी हुँदैन, मैले गल्ती गरेपछि तपाईँहरू जिम्मेवारी हुँदैन, आफ्नो गल्तीको जिम्मेवारी आफै नै हुन्छ। जो मानिस परमेश्वरबाट छुटेर जान्छ त्यसले ठुलो दुःख पाउँछ। परमेश्वर बिनाको जीवन त्यत्तिकै खेर फालेको जस्तो हो, त्यो चाहिँ डस्टबिनमा हामीले नचाहिने कुरा फालेको जस्तै हो। परमेश्वर बिनाको जीवन चाहिँ त्यस्तो हो। धेरै सम्पत्तिले मानिसलाई अन्धो तुल्याइदिन्छ, त्यो कुरा एकदम याद गर्नुपर्छ है। जवान अवस्थामा गरेको गलत निर्णयले ठुलो दुःख र सङ्कष्ट ल्याउँछ है, त्यो कुरा एकदम याद गर्नु। जसरी कान्छा छोराले जुन कान्छा छोराको होस खुलेको थियो त्यसरी नै है, र आफ्नो बाबुको घर सम्झेर चाहिँ आफ्नो बाबुको घर फर्किएको थियो, तिनी छट्टै आफ्नो घर फर्किएको छ। त्यसरी नै हामी सबैले एक समय प्रभुको जीवन कसरी बिताउनु पर्थ्यो सो है, जान्दा जान्दै पनि उहाँको उपस्थितिबाट जब हामी बरालेर गएका थियौँ, हामी चाहिँ के गर्नुपर्छ, चाँडोभन्दा पनि चाँडो उहाँमा फर्क्यौँ भनेदेखि चाहिँ उहाँले हामीलाई बाटो हेरिराख्नुहुन्छ है। त्यो छोरा आउँदा जसरी भव्य स्वागत भएको थियो र ठुलो भोजको आयोजना गरिएको थियो, हरेक छोराछोरी पवित्र परमेश्वरका फर्केर आउँदाखेरि परमेश्वरले त्यही किसिमको आशिष दिनुहुन्छ। यहीँले हेर्छ है, एकजना पापी मानिस फर्केर आउँदाखेरि स्वर्गमा ठुलो रमाउट हुन्छ भनेको। स्वर्गदूतहरू एकदमै उफ्रिन्छ एकजना फर्किँदाखेरि, तपाईँ करोडौँ स्वर्गदूतहरू उफ्रिन्छ खुसीको साथमा, स्वर्ग नै हल्लिन्छ तिनीहरू उफ्रिँदाखेरि। एकजना मानिस परमेश्वरमा फर्किँदाखेरि सारा स्वर्गले हेरिरहेको छ हामी कतिखेर फर्किन्छ भन्ने कुरा। हामीले काहीँ न काहीँ हामीले गल्ती गरेका छौँ, काहीँ न काहीँ परमेश्वरबाट बरालिएका छौँ, काहीँ न काहीँ परमेश्वरबाट हामी अलग भएर गएका छौँ, तर सारा स्वर्गले हेरिरहेको छ हामी कतिखेर फर्किन्छौँ भन्ने कुरा।
र त्यो छोरालाई हक र अधिकार दिएको थिएँ र त्यही हक र अधिकार उहाँले दिन चाहनुहुन्छ। यदि हामी पनि उहाँमा फर्क्यौँ भने हाम्रो पनि त्यही किसिमको स्वागत हुनेछ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। आउनुहोस् हामी एकछिन हामी आफूलाई प्रभुको हातमा समर्पण गरौँ।